हेलो एभ्रिवान, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। यो भिडियोमा चाहिँ हजुरहरूलाई म यो सोयाबिनको एकदमै मिठो सोयाबिन चिल्ली अथवा मसेउराको चिल्लीको रेसिपी सेयर गर्दैछु। बनाउनु एकदमै सजिलो छ भने खानामा पनि क्रिस्पी एकदमै मिठो बनेको थियो। यो रेसिपी चाहिँ भेजिटेरियनहरूदेखि नन भेजिटेरियनको लागि दुवैको लागि एकदमै बेस्ट हुन्छ। ल रेसिपी स्टार्ट गरौँ है त। स्वागत छ हजुरहरूलाई मेरो च्यानल द फुड आर्टमा। सुरुमा चाहिँ सोयाबिन चाहिँ हल्का कडा हुन्छ, त्यही भएर यसलाई चाहिँ एउटा बाउलमा तातो पानी मजाले उम्लेको तातो पानीमा चाहिँ 5-10 मिनट पानीमै छोड्नुपर्छ। मैले चाहिँ 1 कप सोयाबिन अथवा मसेउरा लिएको छु र हेर्नुहोस् त 5 मिनट चाहिँ यसलाई तातो पानीमा छोडिसकेपछि यो यस्तो फुलिन्छ र सफ्ट पनि हुन्छ। र यसलाई चाहिँ अब भिडियोमा देखाए जसरी पानीलाई चाहिँ सबै निचोरेर यसलाई चाहिँ साइडमा छुट्टै बाउलमा हाल्ने। चिल्ली बनाउनले चाहिँ मसेउरालाई प्रायः फ्राई गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले एउटा बाउलमा सानो चम्चाको 1 चम्चा अदुवा र लसुनको पेस्ट, 2 डाडु जति चाहिँ मैदा, सानो चम्चाको 1 चम्चा जति जिराको पाउडर, एकदमै थोरै मात्रै बेसार, त्यसैगरी सानो चम्चाको आधा चम्चा नुन र सानो चम्चाको आधा चम्चा खुर्सानी। यति हालिसकेपछि चाहिँ एउटा ग्लासमा आधा कप पानी लिने र त्यसपछि थोरै थोरै पानी एड गर्दै यसलाई चाहिँ हल्का बाक्लो ब्याटर बनाउनुपर्छ। हेर्नुहोस् मैले चाहिँ यहाँ पानी हालेँ आधा कप जति। पानी अलि नपुगे जस्तो लाग्यो भने चाहिँ अलिकति थप्न सक्नुहुन्छ, तर पातलो ब्याटर चाहिँ नबनाउने, यसरी बाक्लो ब्याटर बनाउने। र त्यसपछि यो निचोरेको सोयाबिनलाई चाहिँ यसमा एड गरेर राम्रोसँग हातैले मिक्स गर्ने। यसलाई चाहिँ हल्का अझै क्रिस्पी बनाउनको लागि चाहिँ मैले यहाँ आधा डाडु जति चाहिँ कर्नफ्लावर पनि एड गर्दैछु। यसले चाहिँ यो मसेउरालाई फ्राई गर्दाखेरि क्रिस्पी बनाउँछ र खाने बेलामा पनि क्रिस्पी भएर चाहिँ एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त यो यतिको भइसकेको छ। यसलाई चाहिँ अब फ्राई गर्नुपर्छ, डिप फ्राई। मैले चाहिँ फ्राई गर्नुको लागि एउटा कराईमा तेल तताइसकेको छु यहाँ, र त्यसपछि यो मसेउरालाई चाहिँ एउटा एउटा गर्दै यसरी फ्राई गर्नुपर्छ। हजुरहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने रातो सब्सक्राइब बटनमा थिचेर चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ इजी रेसिपीहरू सेयर गर्छु हजुरहरूसँग, र अरू डिफ्रेन्ट रेसिपीहरू पनि हजुरहरूले चाहिँ मेरो च्यानलमा हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त मसेउरालाई चाहिँ अब हल्का त्यो ब्राउन नहुन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्छ। यसलाई चाहिँ यसरी मैले चलाएँ पनि। ल हेर्नुहोस् त यतिको भइसकेपछि अब चाहिँ यो मसेउरालाई म निकाल्दैछु। धेरै कालो पनि नगर्नु होला, फेरि हल्का क्रिस्पी भए जस्तै लाग्यो भने चाहिँ हजुरहरूले यसलाई निकालेर चाहिँ साइडमै हालिदिनु होला प्लेटमा। हिट चाहिँ हजुरहरूले यो फ्राई गर्दाखेरि मिडियममा हुनुपर्छ। ल हेर्नुहोस् त यो एक लट चाहिँ यो भइसकेको छ र अर्को लटलाई पनि मैले चाहिँ त्यस्तै गरी फ्राई गर्दैछु। 1 कपको चाहिँ यसरी 2 लट जति बनाएँ मैले। हेर्नुहोस् त यो चाहिँ यतिकै खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। तर आज चाहिँ हामी यहाँ चिल्ली बनाउँदैछौँ खानासँग खानको लागि। एउटा प्यानमा मैले चाहिँ 3देखि 4 चम्चा जति तेल हालेँ, अघि मसेउरै फ्राई गरेकै तेलबाट। र त्यसपछि यसमा एकदमै फाइनली चप्ड लसुन हालेँ र सानो चम्चाको 1 चम्चा अदुवा र लसुनको पेस्ट, र त्यसपछि चाहिँ यसमा मैले ठुल्ठुलो गरेर काटेको प्याज र क्याप्सिकम पनि हालेँ। र यसमा भिडियोमा देखाए जसरी राम्रोसँग चलाउँदैछु र हल्का मात्रै फ्राई भइसकेपछि चाहिँ यसमा अब केचप एड गर्दैछु। मैले चाहिँ यहाँ 5-6 चम्चा मजाले केचप एड गरेँ, र त्यसपछि सोया सस चाहिँ मैले 1 चम्चा जति एड गरेँ। सानो चम्चाको 1 चम्चा चाहिँ भिनेगर एड गरेर राम्रोसँग यहाँ म मिक्स गर्दैछु। हजुरहरूलाई चाहिँ अलि स्पाइसी मनपर्छ भने चाहिँ यसमा चिली ससहरू पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ अब 2वटा जति गोलभेडालाई पनि यसरी ठुल्ठुलो गरेर काटेर एड गरेको छु। चिलीमा चाहिँ यसरी नै हाल्छ। अब मसलामा चाहिँ मैले यहाँ सानो चम्चाको आधा चम्चा खुर्सानीको धुलो, सानो चम्चाको आधा चम्चा नुन, सानो चम्चाको आधा चम्चा जिरा र एकदमै थोरै बेसार हालेँ। नुन हाल्दाखेरि चाहिँ हजुरले थोरै मात्रै हाल्नु होला, किनभने यो केचपहरूमा र यो भिनेगरहरूमा पनि अलि नुन हुन्छ, त्यही भएर नुन चाहिँ स्वाद अनुसार हाल्न सक्नुहुन्छ। हेर्नुहोस् भिडियोमा देखाए जसरी मैले चाहिँ राम्रोसँग चलाएँ यसलाई। र यो चाहिँ म हल्का ड्राईमै बनाउँदैछु। हजुरहरूलाई चाहिँ अलिक ग्रेभीमा बनाउनु मन छ भने चाहिँ कर्नफ्लावर र पानी मिक्स गरेर एड गर्न सक्नुहुन्छ। तर यो चाहिँ मैले केही पनि पानी एड नगरिकन नै बनाउँदैछु। यसरी बनाउनु भयो भने चाहिँ यो सोयाबिन चिल्ली एकदमै क्रिस्पी हुन्छ। खाने बेलामा पनि पानी एड गर्नुभयो भने चाहिँ फेरि सगी बन्छ। त्यही भएर मैले चाहिँ पानी एड नगरिकन यो हाम्रो ससमा मजाले मिक्स गरेर सबैमा लाग्ने गरेर कोट गरेँ।
र यतिको भइसकेपछि हाम्रो यो एकदमै मिठो एकदमै क्रिस्पी सोयाबिन चिल्ली रेडी भइसकेको छ। हजुरहरूले पनि यो चाहिँ एकदमै इजी रेसिपी चाहिँ फलो गर्न सक्नुहुन्छ। भेजिटेरियनहरूलाई त झन् यो एकदमै पर्फेक्ट रेसिपी हो। हजुरहरूले चाहिँ सोयाबिन अथवा मस्युरालाई यसरी बनाएर ट्राई गर्नुभएको छैन भने चाहिँ हजुरहरूले यो रेसिपी एकचोटि ट्राई गर्नुहोला र बनाउनु भयो भने आफ्नो फिडब्याक कस्तो बन्यो भनेर चाहिँ कमेन्ट सेक्सनमा लेखिदिन नबिर्सिनु है त। हजुरहरू चाहिँ यस्तै छिटो मिठो रेसिपीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु है। थ्याङ्क यू।